सर्प पाल्ने पैसा पनि दिएको छ, उपचार गर्ने पैसा के यो व्यवस्था झलनाथहरुका लागि मात्र ल्याएको हो। म कर्णालीको मान्छे है, पत्रकारितामा यत्रो वर्ष मैले बिताएँ, एउटा खुट्टा फालेको छु मैले। 1 रुपैयाँ राज्यले मलाई दिएन, पत्रकार महासङ्घको सदस्य थिएँ म। 1 पैसा मलाई यो राज्यले दिएन, 1 पैसा। यो दास र मालिकको जुन खालको सर्प पाल्न 72 करोड उहाँलाई बिरामी भएदेखि सम्पूर्ण उपचार खर्च, उहाँलाई मान सम्मान पनि उहाँलाई प्रधानमन्त्री दिन बिराएर गएर भेटेका छन् हैन त। के यो व्यवस्था कसका लागि हो त भन्नुस् त? यो संविधान कसका? संविधानले त्यही गर भन्छ। मस्ती गर्दा पनि हुने, बाँचुन्जेलसम्म मृत्युशय्यामा जाँदा पनि उसका पछाडि राज्य हिँडिराख्ने, अनि जनताका लागि केही पनि नहुने भएपछि यो संविधान के काम, यो व्यवस्था के काम, यी नेताहरू यी पार्टीहरू के काम भन्ने भएन भने जनता बालुटारभित्रै बसेर पढ्न सक्छ। विवेकयुक्त मान्छे आयो भने उथल पुथल ल्याउन सक्छ भने त्यसले। यिनीहरूलाई यो त कस्तो भन्छ त्यो, अब के भन्ने त्यो भन्नु मिल्दैन, लाज लाग्छ। हामी जस्तो मान्छे त्यो भन्नु हुँदैन त्यस्तो शब्द। अनि त्यो नाक छोपेर मुख छोपेर हाँस्न मन लाग्छ घरमै, एक्लै पनि हाँस्छु के म त्यहाँभित्र उफ्रिया देखेर। हाम्रा नेता ती, कानुन बनाउने ती, यो देशका र नेपाली जनताका भाग्य विधाता ती, हेर्नुहोस् त त्यो नाच। त भाइ त्यहाँ किन लड्छौ? माइतीघर मण्डलमा आएर संसद चाहिँ बैठक सुरु गरेर त्यहीँ लड, रमाइलो त्यहाँ पाउँछ त, अनि जनताले पनि हेर्न पाउँछन्, अनि मजा आउँछ क्या। शक्ति नेपालका प्रवक्ता, पूर्व पत्रकार, अभियन्ता, विश्लेषक अनिल योगीजी, स्वागत छ यहाँलाई ओटिभी नेपाल र पिएनपीमा पनि। अब आज संविधान दिवसका दिन हामी कुराकानी गर्दैछौँ। कतै उत्सव छ, कतै जलाउने कार्यक्रम छ, कता जिन्दाबाद छ, कतै मुर्दाबाद छ, के हो यस्तो? यो चाहिँ बडा पेचिलो प्रश्न हो शिवजी। यो संविधान निर्माण गर्दादेखि नै हामीले चाहिँ के भन्दै आएका थियौँ भने कुनै पनि राष्ट्रको मूल कानुन भनेको संविधान हो। त संविधान निर्माण गर्दाखेरि आफ्नो भौगोलिक जुन टेरिटोरी हुन्छ, सीमा हुन्छ, आफ्नो जमिन कति हो, आफ्नो भूगोल कति हो भन्ने कुरा त्यो संविधानमा निर्धारण गर्नुपर्छ, त्यसमा उल्लेख गर्नुपर्छ हैन। त्यसपछि मात्रै संविधान जारी गर्ने कुरा हुन्छ भन्यौँ हामीले। त्यति मात्र होइन, संविधानले जातीय विभाजन, साम्प्रदायिक एउटा चाहिँ विचलन र विखण्डन र भौगोलिक चाहिँ एउटा विखण्डनका स्थितिहरू निर्माण गर्नु हुँदैन संविधानले। संविधान भनेको त्यो नेपालमा चाहिँ 10-10 वर्षमा बनाउने गरे, अमेरिकामा 300 वर्षदेखि बनाएको छैन, जापानमा चाहिँ अमेरिकनले बनाएको संविधानले चलाइरहेछ, बेलायतमा संविधानै छैन, भारतमै अङ्ग्रेजले बनाएको संविधान भन्दा पनि हुन्छ त्यो, 70 वर्षदेखि उनीहरूले चलाइरहेछन् त्यही एउटै संविधानले। अब यहाँ चाहिँ 10-10 वर्षमा संविधान बदल्ने काम गरे। त त्यो संविधान बदल्ने कुरामा पनि कस्तो भयो भने राष्ट्रियतासँग जोडियो त्यो विषय। विदेशीहरूले चाहिँ आफू अनुकूलको संविधान बनाउन चाहेका थिए 47 सालदेखि नै। 47 सालमा राजा वीरेन्द्रले दलका नेताहरूसँग उहाँले मिलेर जसरी चाहिँ त्यो बाह्य तत्त्वहरूलाई भूमिका नदिकन जुन संविधान निर्माण भयो, त्यो संविधान फाल्नका निमित्त त 10 वर्षको युद्ध लड्नु पर्यो नि, लडायो नि कसै न कसैले। त्यसो भएको हुनाले यो संविधान चाहिँ विवाद रहित हुन सकेन। त यो संविधान निर्माण भइसकेपछि यो संविधान निर्माण गर्नका निमित्त चाहिँ लागेका तत्त्वहरूले समेत यो संविधान जलाए। त आजै पनि तपाईँको 2 नम्बरमा उत्सव मनाइएन त सत्तामा बसिरहेछन् उनीहरू। त उत्सव नमनाउने पनि 2-3 थरी तत्त्वहरू देखिए क्या। एउटा तत्त्वले स्वागत गर्ने, सम्मान गर्ने, राम्रो छ भन्ने त सधैँ छ, तर विरोध गर्ने पनि फरक फरक तत्त्व देखिए नि। तपाईँहरूलाई अथवा एउटा पक्ष छ जसले यो भन्दा पनि पछाडि फर्किनु पर्यो, 47 मै जानु पर्यो, त्यो टाइपको छ। अर्कोले यतिले पनि पुगेन, 11 वटा बनाउनु पर्यो प्रदेश, 16 वटा बनाउनु पर्यो, जातीय आधारमा बनाउनु पर्यो, टुक्रा टुक्रा बनाउनु पर्यो भन्छ फेरि अर्को पक्ष। कति फरक छ हेर्नु त, जल्न त दुवैतिर चलेको छ संविधान, तर कति फरक उद्देश्यका साथ चलेको छ। के हो यो भने? होइन त्यही त, यो चाहिँ कस्तो भने म चाहिँ संविधानमा मात्रै समस्या देख्दिनँ, म चाहिँ नेपालीहरूका विवेकमा समस्या देख्छु। जनताका विवेकमा समस्या देख्दिनँ म, जनता क्लियर छन्। जसले यो चाहिँ शासन सत्ताका अवयवहरूमा बसेका छन् र राजनीतिक दाउपेच गरिरहेका छन्, तिनीहरूका कुरा चाहिँ बेग्लै छन्। तिनीहरूको चेतना र तिनीहरूको चिन्तन
र तिनीहरूका प्रवृत्तिहरूमा मलाई शङ्का छ र यिनीहरू ठिक ढङ्गले सोचिरहेछन् त यो प्रश्न चाहिँ मभित्र पनि खड्किन्छ। तपाईँले भनेको जस्तो मुलुक अग्रगमनमा जान्छ, पश्चगमनमा जाँदैन। मुलुक अगाडि जान्छ, पछाडि जाँदैन। चेतना अगाडि जान्छ, पछाडि फर्किँदैन। यो संविधान समस्या होइन। अहिलेकै संविधान पनि यदि शासक गतिलो थियो भने, यदि प्रशासन चलाउनेहरू चाहिँ विवेकपूर्ण तरिकाले मुलुकलाई बलियो बनाउने नियत सफा राखेर यिनीहरू शासन प्रशासन चलाउँथे भने यो संविधान पनि के समस्या थियो त? थिएन नि त। कतिपय कुराहरू समस्या छ। जस्तै यसका प्रस्तावनामै 10 वर्षको जनयुद्ध अनि 62-63 को आन्दोलनको संयुक्त चाहिँ दस्तावेज हो के भनेको छ। त्यसको उपलब्धि हो यो त फेरि होइन भने पनि हो नि त फेरि होइन र? यथार्थ त्यो त्यति बेलाको कुरा मात्रै हो। संविधान त्यो आन्दोलन र क्रान्तिको दस्तावेज आउँदैन। क्रान्ति एउटा कुरा हो, त्यो संविधान निर्माण गर्ने लक्ष्यका लागि गरिएको थियो होला। तर पनि 2007 सालदेखि संविधान सभाको माग उठ्दै बिलाउँदै गर्दै गर्दा माओवादीले बन्दुक उठायो, संविधान सभाकै माग राखेर उठायो। त्यसको बलमा पछि फेरि जनआन्दोलन पनि भयो र त्यो आलोकमा संविधान सभाका 2-2वटा निर्वाचन गरेर बनाएको संविधान त हो त। हामीले जसले होइन भने पनि हो भने पनि कुरो त सत्य हो नि। त्यो लेख्नु मैले त्यो तपाईँलाई किन भनेको प्रस्तावनाको प्रश्न किन उठाएको मैले भन्दा कतिपय कुराहरू दलित भनेको छ संविधानमा। दलित भन्छ, संविधानले नै दलित भनिदिने। अनि दलितलाई चाहिँ थिचुमिचु भयो भनेर चाहिँ दलितहरूले छुट्टै चाहिँ आफ्ना 50 लाख हामी दलित छौँ, हामीलाई छुवाछुत मुक्त नगर्ने हो भने तिमीहरूका विरुद्धमा पक भन्ने संविधानले नै दलित लेख्ने हो। ठिक छ, माने मैले आन्दोलन भयो, क्रान्ति भयो, लडाइँ भयो, सारा कुरा भयो। त त्यो केका निमित्त भयो त भन्दा संविधान निर्माण गर्नका निमित्त भएको, जनताको संविधान निर्माण गर्नका निमित्त भएको हो। त्यो त बुझ्छ नि त, हामीले बुझौँ नि त। त्यो कुरा त्यहाँभित्र नलेखिकन त्यो अनुसारको जनताले अपेक्षा गरे अनुसारको अथवा पार्टीका नेताहरूले जसले चाहिँ क्रान्तिको नेतृत्व गरे, जसले आन्दोलनको नेतृत्व गरे, उनीहरूको लक्ष्य चाहिँ के हो त? त्यो लक्ष्य मुखरित हुनुपर्ने हो नि। त्यहाँ लक्ष्य मुखरित भएन होइन। त्यहाँ चाहिँ क्रान्ति अथवा सङ्घर्ष आन्दोलनको उपलब्धिको चाहिँ दस्तावेज हो यो भन्ने खालको कुराहरू भयो। त नयाँ पद्धति र प्रणाली जुन जसरी विकास भयो, राष्ट्र संस्थालाई विस्थापन गरिसकेपछि त ती संरचनाहरूको मान मर्दन गर्ने काम कसले गर्यो त भन्नुहोस् त? मैले यो थिति विधि व्यवस्था यो संविधान मान्दैन म त कि मेरो कारणले मैले यो अहिलेको नयाँ राज्य व्यवस्था र प्रणालीको पद्धतिको मैले गर्दाखेरि मान मर्दन गरिरहेको छु त? मैले गरिरहेको छैन। उहाँहरू आफैले गरिराख्नु भएको छ। राष्ट्रपतिको कुन हदको अपमान गर्नुभयो उहाँहरूले? एकले प्रधानमन्त्रीले अर्को प्रधानमन्त्रीको कस्तो अपमान गर्छ, कसरी बोल्नुहुन्छ उहाँहरू होइन? त यो चाहिँ मर्यादाभन्दा बाहिर गयो, लिकभन्दा बाहिर गयो राजनीति नेतृत्व। त त्यस्तो भयो भने समाजले के सिक्ने? यो संविधानबाट के सिक्ने? जस्तै संविधान आयो, जनताले के पायो भन्ने प्रश्न त फेरि जहाँको त्यही छ नि त। अनि नेताहरूले टुँडिखेलमा गएर चाहिँ सेनाको परेड हेरे होइन, पटाका पट्कायो। अनि हेलिकप्टर चाहिँ काठमाडौँमा चाहिँ हेलिकप्टर चाहिँ सेनाले घुमायो। ल त भयो चाहिँ के त? जनताका लागि यो संविधान के कारणले चाहिँ यसलाई चाहिँ सिरानीमा हालेर सुत्नुपर्ने भयो जनताले भन्नुहोस् त मलाई? त्यस्तो केही पनि छैन। जनताको तहबाट यो संविधानबाट आशा गर्नुपर्ने या राम्रो भयो भन्ने पर्ने म त उपलब्धि भयो भने तपाईँ केही पनि देख्नु भएन। त्यो म केही पनि देख्दिनँ। यो त मुठ्ठीभर मान्छेहरूको मस्ती गर्ने दस्तावेज मात्र भयो। आफूलाई मन लागेको बेलामा व्याख्या गर्ने कुरा भयो। मैले अघि पनि एक ठाउँमा मैले भने स्रोत नखुलेको सम्पत्ति समेत तपाईँको लगानी गर्न पाउने प्रावधान कानुन बनाउनका निमित्त संसदमा विधेयक ल्याएको छ। के हो त्यो? के भनेको थियो? सम्पत्ति शुद्धिकरण के आयोग पनि बनाएको छ, अख्तियार आयोग बनाएको छ। सम्पत्ति चाहिँ नेताहरूको सम्पत्ति विवरण बुझाउनु पर्ने भन्ने कुरा पनि गरिरहेको छ। तर त्यही बेलामा कस्तो ऐन बनाउनु खोज्दैछ त भन्दा स्रोत नखुलेको सम्पत्ति पनि लगानी गर्न पाउने भन्दा त्यो त लिगलाइज गर्ने कुरा भयो नि त। चोरेको होला, कालो धनलाई सेतो बनाउने प्रयास गर्दैछन् जनयुद्धबाट आएका कमरेडहरूले होइन त? भने यो संविधान के रहेछ त?
यो धन्दा चाहिँ के रहेछ त्यही रहेछ संविधानमा लेखेको छ र कालो धनलाई यसरी सेतो बनाउनु भनेर त्यो त लेखेको प्रयोग कपटपूर्ण तरिकाले गरे होला हो त त्यो त लेखेको छैन संविधानमा संविधानमा भ्रष्टाचार गर्नु भनेर लेखेको छ र संविधानमा राष्ट्रपतिले जे मुख आए त्यही भन्नु भनेर लेखेको छ र संविधानलाई भ्रष्टाचार गर्नु अनि त्यो भ्रष्टाचारलाई कारबाही नगर्नु भनेर लेखेको छ र अनि जनताले सोधेका प्रश्नको जवाब नदिनु भनेको छ संविधानमा फेरि यो सरकार त यस्तो सरकार हो कि मन्त्री परिषद विस्तार गर्न सकेको छैन मन्त्रीको आचार संहिता चाहिँ भोलिपल्टै बनाएको हो नि त भ्रष्टाचार गर्न पाइँदैन भनेर कि भ्रष्टाचार नगर्ने मन्त्री भेट्न नसकेर हो विस्तार नभएको अहिलेसम्म त्यति मात्र होइन अघिल्लो सरकारले एउटा तपाईँको जमिन भूमि सम्बन्धी एउटा चाहिँ आयोग बनायो होला त्यो गलत तरिकाले बनाएको थियो होला अथवा मोनोपोली केही गरेको थियो होला तर त्यसका लागि पनि त सरकारले पूर्णता पाइसकेपछि त्यसको छलफल गरेर हैन मन्त्री परिषदमा छलफल गरेर समाजका राष्ट्रका विद्वान बुद्धिजीवीसँग त्यो भूगोल सम्बन्धी जानकारहरूलाई राखेर छलफल गरेर अघिल्लो सरकारले के कमजोरी गरेको थियो भने त्यसलाई खारेज गरेर एकैचोटि खारेज गरिदियो यो त कस्तो केटाकेटी पारा भयो नि त यो कुनै भद्र मान्छेले चलाएको शासन व्यवस्था भएन त्यो देखिँदैन तरिका काम गर्ने त अरू तरिका पनि त्यो देखिँदैन त्यसरी उहाँहरूले शासन व्यवस्था चलाएको पनि यो 20-30 वर्षमा देखिएन हैन भ्रष्टाचार गरेको छ जवाब दिएको छैन कारबाही गरेको छैन मनपरी गरेको छ सत्तामा जानका निमित्त चाहिँ जे पनि गरिदिइहाल्ने जोसँग पनि सम्झौता गरिदिइहाल्ने विदेशी को हाम्रो हितमा छ को हाम्रो अहितमा काम गर्दैछ त्यो पनि नबुझ्ने अनि यो सन्दर्भमा एउटा पाटो चाहिँ अब धेरै असन्तुष्टिहरू तपाईँहरूको छ अरूको छ कसको छ धेरै छ अब यो यही ठिक छ भनेर बस्नेहरू पनि कतिपयले अब यो चाहिँ परिवर्तन गर्नुपर्छ भनिन्छ तर संविधानमा एउटा भएको राम्रो पक्ष यो चाहिँ एउटा परिवर्तनशील दस्तावेज पनि हो नि त तपाईँलाई यो कुरा मन परेन भने एउटा खुला के गरेको छ जनमतमा जाने निर्वाचनमा जाने जनताकोमा आफ्नो एजेन्डा राख्ने र हामी चाहिँ यसो गर्छौँ है भनेर आएपछि संविधान संशोधन गर्न सक्ने ठाउँ त छ तपाईँहरूको लागि त्यो बाटो चाहिँ तपाईँहरू नजाने यस्तो हेर्नुहोस् कस्तो भने हामीले चाहिँ संविधानको विरोध गरेर यो व्यवस्था र यो संविधान कमजोर भएको होइन हाम्रो विरोधको त खासै कुनै माने नै छैन भन्छु म त हामीले भनेको कुरा यथार्थ हो फेरि यो संविधानले काम गर्दैन यो विवादको दस्तावेज हो यसले मुलुकलाई विखण्डनतर्फ लैजान्छ यसले द्वन्द्वतर्फ लैजान्छ यसले आफ्नो जीवन पनि यसले चाहिँ सुरक्षित राख्दैन र राष्ट्रको जीवन पनि यो संविधानले सुरक्षित राख्दैन हाम्रो तर्क चाहिँ यो हो त कमजोर कसका कारणले भयो त भन्दा हामीले तर्क दिएका कारणले संविधान कमजोर भइराख्या यो विधि व्यवस्था कमजोर भइराख्या होइन फेरि यो चाहिँ यो व्यवस्था सञ्चालन गर्नेहरूले जसले यो संविधान बनाए नि तिनीहरूकै कारणले यो संविधान चाहिँ खतम भयो जलाउने भन्यौँ हामीले मान्दैनौँ भन्यौँ के अर्थ भयो र हामीले त्यो भन्दै गर्दा पनि यसलाई नमान्ने काम त पार्टीकै नेताहरूले गरे नि यसलाई जलाउने काम त तिनीहरूले गरे नि जलाएका पनि छन् खाइ पनि रहेछन् भने नि मैले संविधान जलाउनेहरू पनि सत्तामा जाने नैतिकता हुन्छ त्यो संविधान मान्दैन पनि भन्ने आज यो संविधानका विषयमा भएका कुनै कार्यक्रममा उपेन्द्र बाबुरामहरू सहभागी छैनन् तर झन्डा हल्लाउनलाई खुट्टा उचालेर रेडी बनाएर बसेका छन् फेरि भोलि विस्तार भयो भने भोलि जानेवाला हुन् फेरि झन्डै हल्लाएर तपाईँलाई ताजुब लाग्दो छ नि विषय त यो त हामी त भुक्तभोगी भयो नि त शिवजी सडकमा जलाइहाल्ने ताल पर्यो भने झन्डा हल्लाइहाल्ने अब अरूका कुरा नगर्नुहोस् सबभन्दा क्रान्तिकारी पल्टिनुहुन्छ हाम्रो चित्रबहादुरजी होइन सङ्घीयता विरोधी यो संविधान चाहिँ चाहिँदैन भन्ने तर उहाँ उप प्रधानमन्त्री हुनुभयो अब यी मधेसका मसिया भन्ने चाहिँ पार्टीका नेताहरूले संविधान जलाए तिनीहरू नै सत्तामा कहिले कोही त कहिलेको तिनीहरू सत्तामा चाहिँ पालो गइराखेका छन् उप प्रधानमन्त्री भए कोही केही भए त्यो राजेन्द्र महतोजी ठुल्ठुला कुरा गर्नुहुन्छ उहाँ जानुभयो नि सत्तामा त्यसो भएको हुनाले यो कस्तो भने यो न यी संविधान अनुकूल काम गरिराखेका छन् न राष्ट्रका सामाजिक मूल्य मान्यता र सामाजिक मूल्य मान्यताका आधारमा काम गरिराखेका छन् न अन्तर्राष्ट्रिय मूल्य मान्यता राजनीतिक मूल्य मान्यताका आधारमा काम गरिराखेका छन् कुनै पनि मानेमा हाम्रा नेताहरू र यी पार्टीहरूले एउटा विधिसम्मत एउटा जुन प्रक्रिया हुन्छ राजनीतिमा संविधानका कुरा हुन्छन् राजनीतिक नैतिकताका कुरा हुन्छन् उनीहरूले अगाडि सारेका घोषणापत्रका विधानका कुरा होलान् तर ती सबै कुरालाई उनीहरूले चाहिँ मेटेर मिचेर आफ्नो निहित स्वार्थका निमित्त उनीहरूले आफूलाई जहिले पनि अगाडि देखाउने र संविधानको पनि गलत व्याख्या गरिदिने सामाजिक मूल्य मान्यताको पनि गलत व्याख्या गरिदिने
यत्रो अरबौँ अरब 600 अरबभन्दा बढी पैसा खर्च गरेर दुई पटक संविधान सभाको चुनाव गरेर बनाएको संविधानको हालत यस्तो छ क्या। अब यो हामीले मात्रै चाहिँ यो संविधानको विरोध गरेको भन्ने देखिएला। आम नेपाली जनताका बिचमा दूरदराजमा गएर हामीले यो संविधान के हो त, यो संविधान बनिसकेपछि तपाईँले के पाउनुभयो त भनेर हामीले सोध्यौँ भने त्यो परिणाममा हेर्ने हो भने यसको काम छैन होइन। अब यो विषय त एउटा लामो बहसमा जाला, तपाईँले एजेन्डा बनाउनु होला, अरूले बनाउला, जुन एजेन्डा स्थापित होला समयक्रममा परिवर्तन होला या विस्थापितै होला, त्यो एउटा चरणमा हुने कुराहरू भए यसलाई फेरि पनि गर्न सकिन्छ। अब आज यो सरकारले संविधान दिवसका अवसर पारेर केही व्यक्तिहरूलाई झन् 903 जना मान्छेलाई विभिन्न मान सम्मान पदवी विभूषणहरू दिएछ। सर हेर्नुभयो त्यो लिस्ट कस्ता कस्ता मान्छेले पाए के भयो भनेर? यो हेर्नुहोस् बडा यो विचित्रको देश रहेछ क्या। हिजोका शासकहरूले पनि यस्तै गर्थे होइन। त्यो साँच्चीकै देशका लागि योगदान दिने, त्यो देशले दुनियाँले बिर्सनै नसकिने योगदान दिने खालका मान्छेहरू बाहिरै परेका हुन्थे। त्यो चाटुकारहरू हात मार्नेहरूलाई महाराज भनेर लम्पसर्पले पाइन्थ्यो होइन पहिला पनि, त्यो त्यस्तो थियो। त्यो मरिसके मरणो उपरान्त भनेर पनि मरिसकेपछि पनि दिन्थे, तर पाउनै पर्नेलाई जीवितलाई दिँदैन्थे। त्यो प्रवृत्ति हिजोका शासकहरूमा पनि थियो। अहिले त झन् चरम रूपमा त्यो देखियो क्या। सालीलाई दिने, बुहारीलाई दिने, काकालाई दिने, भतिजालाई दिने, सालीको छोरोलाई दिने होइन, ककलाई दिने हो दिने। तर देशका लागि र नेपाल र नेपालीको हितका लागि होइन काम गर्ने मान्छेहरूलाई चाहिँ नदिने अथवा तिनीहरूको कुनै सुनुवाई गन्ती नै नगर्ने त्यो परिपाटी चाहिँ देखिन्छ। जस्ता मान्छेले पाए नि आज पनि विभिन्न सामाजिक सञ्जालमा टिका टिप्पणी, विरोध, विवाद या बधाई पनि। अब यो यसमा पनि दोहोरै छ फेरि, फलानुले यो विभूषण प्राप्त गर्नुभएकोमा भनेर बधाईले पनि रङ्गिया छ, विवाद बनाएर पनि रङ्गिया छ, कोही फिर्ता गरिरहेछन्। एउटा राज्यले दिने मान सम्मान पदवी भनेर त त्यसको एउटा ओज, गरिमा, महत्त्व, भ्यालु हुन पर्थ्यो नि। त्यति हलुका भइसक्यो हाम्रो राज्य पनि, यति धेरै विवाद बन्छ राज्यले दिने अवार्डहरू पनि। त त्यो त कस्तो हुँदो रहेछ भने मैले भने नि हिजो कमसेकम त्यो राजाहरूले हुँदा राजतन्त्रात्मक व्यवस्थामा राजाले दिने ती मान पदवीहरू कतिपय मान्छेलाई दिनै पर्नेलाई दिएको हुन्थ्यो र त्यो पाउनेले गलत तरिकाले हात माडेर लिनेले पनि गर्व गर्ने स्थिति हुन्थ्यो क्या। त अहिले त त्यो त रहेन नि। पाउनै पर्नेले पनि कसैले पाएको होला, पाउनै पर्नेले पनि पाए, पाउन नहुनेले पनि पाउँदाखेरि त त्यो पाउनु पर्नेले पाएकाहरूलाई चाहिँ नराम्रो हुने भयो नि त। अहिले त्यही ग्याङमा लगेर हेरिदिने भयो, ऊ फिर्ता गरिरहेछन् मान्छेले धमाधम लिन्न भनेर अस्वीकार गरिरहेछन्। के हो यो चिज भने? त्यही त यो भनेको कस्तो भने एउटा राजनीतिक अव्यवस्थाको एउटा पराकाष्ठा हो यो। जसले फिर्ता गर्छ त्यसलाई किन दिएको, अथवा जसले चाहिँ म लिँदिनँ भन्छ त्यसलाई किन दिएको, जसले मानको पनि चाहिँ मतलब म मान लिँदैन तिमीहरूबाट, मलाई स्वीकारै छैन भन्छ त्यसलाई किन दिएको होइन, अथवा नदिँदा पनि हुनेलाई पनि किन दिएको। धेरै प्रश्नहरू छन् नि त। त्यसो भएको हुनाले यो चाहिँ अत्यन्तै हेर्दाखेरि एउटा परम्परागत तरिकाले जसरी हिजोका शासकहरूले गर्दै आए, कतिपय त कार्यकर्तालाई बाँड्ने जस्तो भइसक्यो। केपी ओली प्रधानमन्त्री हुँदा ओली निकटलाई बाँड्ने, आज देउबा भए त्यही गठबन्धन पुरा भागभण्डा गठबन्धन नै स्टाइलमा छ नि त फेरि सम्मान पनि। त्यो त त्यही त भने यो दलीय व्यवस्थाको झलनाथ खनाल सबैभन्दा ठुलो दोस्रो सम्मान आज झलनाथ खनालले प्राप्त गर्नुभएको थियो। पहिलो ठुलो कृष्णप्रसाद भट्टराई, उहाँ दिवंगत हुनुभयो, बाँचेका मध्येको सबभन्दा ठुलो सम्मान झलनाथ खनाललाई जरुरी थियो नि होइन। फेरि उहाँलाई त एकदम ठुलो त्याग, तपस्या, योगदान गर्नुभएको, एकचोटि प्रधानमन्त्री हुनुभयो, लामो समयदेखि जीवन र मरणको दोसाँधबाट सफल उपचार गरेर आउनु भएको छ। अनि गलत भएर झलनाथ खनाललाई सम्मान गर्दा त्यही त मैले भने नि, झलनाथजीले के चाहिएको त्योभन्दा बढी मान भन्नुहोस् न। देशको प्रधानमन्त्री हुनुभयो त होइन, यो देशले बनाएको हो नि उहाँलाई, पार्टी पो उहाँको नेकपा एमाले हो, त देशको प्रधानमन्त्री भएको हो नि त। जति 9 महिना भए पनि जति भए पनि त उहाँलाई त्योभन्दा सम्मान के चाहियो? उहाँलाई त्यो सर्प पाल्ने पैसा पनि दिएको छ, उपचार गर्ने पैसा कि यो व्यवस्था झलनाथहरूका लागि मात्र ल्याएको हो? म कर्णालीको मान्छे है, पत्रकारितामा यत्रो वर्ष मैले बिताएँ, एउटा खुट्टा फालेको छु मैले, 1 रुपियाँ राज्यले मलाई दिएन। पत्रकार महासङ्घको सदस्य थिएँ म, 1 पैसा मलाई यो राज्यले दिएन, 1 पैसा।
अनि के म प्रधानमन्त्री भएपछि मात्रै पाउने? त कहिले हुने त म प्रधानमन्त्री? कसले बनाउँछ मलाई प्रधानमन्त्री? के मान सम्मान पाउनका निमित्त प्रधानमन्त्री मन्त्री नै हुनुपर्ने? अरू भूमिका निर्वाह गरेको चाहिँ त्यो नहुने? त भनेको यो त कस्तो भने यो चाहिँ दासहरूको व्यवस्था भयो यो दास र मालिकको जुन खालको जस्तो सर्प पाल्न 72 करोड उहाँलाई बिरामी भएदेखि सम्पूर्ण उपचार खर्च उहाँलाई मान सम्मान पनि उहाँलाई प्रधानमन्त्री दिन बिराएर गएर भेटेका छन् हैन त? के यो व्यवस्था कसका लागि हो त भन्नुहोस् त? यो संविधान कसका? संविधानले त्यही गर भन्छ। जो बलियो छ, जो शासनमा छ, जो शक्तिमा छ, जसको सत्तामा पहुँच छ, त्यो मान्छेले चाहिँ जति चाहिँ मस्ती गर्दा पनि हुने बाँचुन्जेलसम्म, मृत्युशय्यामा जाँदा पनि उसका पछाडि राज्य हिँडिराख्ने। अनि जनताका लागि केही पनि नहुने भएपछि यो संविधान के काम, यो व्यवस्था के काम, यी नेताहरू यी पार्टीहरू के काम भन्ने भएन भने जनताले। मेरो प्रश्न त्यो हो। आम नेपालीले आज यही कुरा भन्दैछ। के भन्दैछ त भने यी पार्टीहरूले यी नेताहरूले जे कुरा भने त्यो गरेनन्। यिनले भ्रष्टाचार रोकेनन्, यिनले नातावाद कृपावाद रोकेनन्, यिनले विदेशीहरूको थिचुमिचु निम्त्याउने काम गरे, यिनले राष्ट्रलाई बलियो बनाउनुको सट्टा कमजोर बनाए। नेपाली जातिका बीचको सामाजिक एकता र जुन सद्भाव थियो त्यसलाई खलल पुर्याउने काम गरे। यिनले राष्ट्रिय सुरक्षा र बाह्य सुरक्षामा समेत यिनीहरूले चाहिँ अप्ठ्यारो स्थिति यही होइन आज नेपालले भनेको कुरा? त्यो यिनले गरेको थियो र भनेको हो त नेपालले? त्यत्रो ठुलो सम्मान चोलेन्द्र शमशेर श्रीमानलाई के काम? परमादेशबाट प्रधानमन्त्री बनाएको गुण त तिर्नु पर्यो नि सर। त्यही ऋण तिरेको। संसद विघटन सदर गर्ने बदर गर्ने सबै न्यायाधीशहरू आज सम्मानित छन्। शेरबहादुर देउवाका तर्फबाट, प्रचण्डका तर्फबाट बहस गर्ने सबै अधिवक्ताहरू आज सम्मानित छन्। त्यो कामको त मूल्याङ्कन गर्यो नि सरकारले। त्यो ठिक छ। यो राष्ट्र थियो, पुर्खाहरूले यो राष्ट्रलाई बचाइरहेका थिए। नेपाल भन्ने देश थियो है। त्यो देशप्रतिको एउटा वफादारिता, देशको महत्त्व बुझेका चाहिँ पुर्खाहरू थिए र यो सम्मान त्यो कारणले पाइएको हो। यिनका कर्मका कारणले पाएको होइन। यिनका कर्म सम्मान पाउने खालका कर्म यिनले कसैले पनि गरेका छैन मेरो नजरमा चाहिँ है। त्यसो तर पाए, किन पाए त भन्दा देश थियो र पाए। त यी सम्मान पाउनेलाई मेरो प्रश्न, के देश तिमीहरूले ठिक ढङ्गले चलाइरहेका छौ त? के देश ठिक ढङ्गले अब अगाडि बढ्दैछ त? कि ती तिम्रा सम्मान चाहिँ पत्र भित्तामा झुन्ड्याएर यो देश चाहिँ अब सजिलै चाहिँ चल्नेवाला र यो सजिलै यो मुलुक चाहिँ अब थामिराख्न सकिने स्थिति छ त? ती सम्मान पाउने चोलेन्द्रवालाहरूलाई मेरो प्रश्न क्या। त्यो भएर कसले सम्मान पायो, कसले के पायो, मेरो लागि शिवजी महत्त्वको कुरा होइन। हेर्नुहोस्, राष्ट्रको अस्तित्व नै तपाईँको समाप्त हुने स्थितिमा पुगिसक्यो है। नेपाली जातिको चाहिँ तपाईँको जीवन नै सङ्कटमा परिसक्यो। यहाँ केही मान्छेहरूले सम्मान पाएर यिनले नाक फुलाएर के अर्थ हुन्छ भन्नुहोस् त? माधव कुमार नेपालका स्वर्गीय पितालाई मरणोपरान्त सम्मान, प्रचण्डकी श्रीमतीलाई पनि सम्मान गजब छ नि छन् त होइन? अनि उहाँहरूले चाहिँ सम्मानै पाउन नहुने कि उहाँहरूले योगदानै गर्नु नभएको थियो कि या किन आफै सरकारमा हुँदा दिने बरु अरूले दिएको भए राम्रो हुन्थ्यो भन्न खोजेको कि के त क्या? यसमा चाहिँ मान्छेले बडा विवादित बनाइरहेछन्। होइन, सम्मान त मैले अघि पनि भने तपाईँलाई यो देश भएको उनीहरूले पाइया हो। तर सम्मान पाउने काम गरे कि गरेनन् अब त्यो त उनीहरूले नै जानुन् क्या। प्रचण्डले नेतृत्व गरेर 17,000 मान्छे मारे होइन, अरब राज्यको सम्पत्तिमा आगो लगाए। सीता दाहाल त प्रचण्डको श्रीमती हुनुहुन्छ नि, त्यही गरे बापत पाएको होला। त्यो के जनवादी व्यवस्था ल्याउनु भयो त? सम्मान ल्याएँ मैले जनवादी व्यवस्था, अनि सम्मान लिएँ मैले, मेरो श्रीमानलाई मैले मद्दत गरेँ, उहाँको आत्माले त्यो भन्छ भने मेरो भन्नु केही छैन। होइन भने त सम्मान त कतिपय त नलिनुपर्ने, म भइदिएर लिनु हुँदैन थियो, अथवा म दिने ठाउँ भए दिँदैन थिएँ। के भनेर सम्मान लियो? प्रचण्डको श्रीमती हुँदा सम्मान पाइने होइन। मलाई त्यो त्यति न्यायसङ्गत भयो भन्ने चाहिँ लाग्दैन। तर मेरो आपत्ति छैन, यो यस्तै व्यवस्था हो। ओके, अब यो व्यवस्था अनुसारको हुने अवस्था यस्तै हो। अब यो परमादेशबाट सरकार बनेको झन्डै 70 दिन हुन लागेछ। यो मन्त्री परिषद विस्तार गर्न नसक्या कि नगर्या कि अरू केही खेल पनि यहाँ सुरु भइसक्यो कि के लाग्छ तपाईँलाई? होइन, यो चाहिँ कस्तो भने यो चरित्र, राजनीतिक चरित्रका आधारमा र यो विधि व्यवस्था र संविधानका आधारमा यो सरकार बनेको होइन। र यो
परमादेश बाहिर हेर्दाखेरि हाम्रै अदालतले हाम्रै चाहिँ न्यायमूर्तिहरूले दिएको जस्तो ब्याकग्राउन्डमा कोही अरू छन् है। यो कुराहरू भन्न डराउँछन्। अब मलाई त के डर हो र, देख्छु मैले त्यही। किनकि यिनीहरूका पछाडि, यी मान्य न्यायाधीशहरूका पछाडि कोही अर्कै छ है। यहाँ सेनाका पछाडि कोही अर्कै छ, पार्टीका पछाडि कोही अर्कै छ, पुलिसका पछाडि कोही अर्कै छ है। यी न्यायाधीशहरूका पछाडि कोही अर्कै छ। यी देश त सकिसकेका छ नि त। यी त कामचला हुन्, यी कठपुतली हुन् क्या। सब मुख्याचाहरू मात्रै हुन्, मुख्याचा यी कठपुतली हुन्। त्यसो भए उनीहरूले उसले न सरकार बनाउन सक्छ, पूर्णता दिन सक्छ, न उसले यो स्थितिलाई शेरबहादुरजीले चाहिँ ह्यान्डल गरेर मुलुकलाई त्राण दिन सक्छ। उसले गर्ने भनेको अब चुनावको घोषणा गर्न लगाउँछ उसलाई। चुनाव हुँदैन, त्यसपछि अक्षम भनेर चाहिँ फालेको हो नि त कुनै बेलामा राजा। शेरबहादुर देउवाले पनि संसद विघटन गर्दैछन्। त्यसो भए अर्को के विकल्प छ हुन्छ? प्रधानमन्त्री त हो नि, जहाँबाट बनाएको। परमादेशबाट प्रधानमन्त्री बनाएको छ, अनि संसद विघटन कसरी गर्नु त? संसद विघटन गलत भयो भनेर बनाएको प्रधानमन्त्री होइन शेरबहादुर देउवा। संसद नभइदिएको भए उसले के गर्थ्यो? प्रधानमन्त्रीले त्यो उहाँको व्यक्तिगत विचारमा निर्भर हुन्थ्यो होइन? अथवा उहाँलाई जसले बनाए उनीहरूले कहाँ लैजान्थे त्यहीँ जानुहुन्थ्यो होला उहाँ। संसद त छ नि त, चुनावमा जानु पऱ्यो नि। चुनाव त 15 महिनापछि जाने नि, चुनावमा पुरा कार्यकाल चलाउने, त्यसपछि चुनावमा जाने, त्यो त प्रक्रिया छँदैछ नि। अहिले नै एउटा हल्ला फिजाइएको छ क्या, शेरबहादुर देउवाले पनि संसद विघटन गर्दैछन्, अब यो सरकार चल्न सक्दैन, संसदै चल्न सक्दैन। साँच्चै त्यस्तो अवस्था आइसक्यो त होइन नि? त्यो अवस्था आइसक्यो होइन कि बितिसक्यो? त्यो समय आएर चरम सीमामा पुगिसक्यो। यो किन गरिएको थियो भने शेरबहादुरको सरकार एमसिसी पास गर्नलाई ल्याइएको हो है। एमसिसी पास गर्ने, तँ पास गर्ने कि म पास गर्ने भन्ने प्रतिस्पर्धा थियो यहाँ पार्टीहरूका बिचमा। सबैले सत्तामा हुँदाखेरि चाहिँ एमसिसी पास हुनुपर्छ भनेका छन्। एमसिसी राष्ट्रघाती होइन, हिजो ओलीकै सल्लाहकारहरूले चाहिँ भनेका छन्, ओलीले भन्नुभएको छ कति ठाउँमा है। आज चाहिँ विरोधमा यो पार्टीका नेताहरूको त कुनै बोलीको ठेगानै छैन नि। अस्ति त्यो एउटा कार्टुन आएको थियो क्या, सोध्यो एमसिसीको धारणा के हो भन्दाखेरि सत्तामा हुँदाखेरिको कि सत्ताभन्दा बाहिर हुँदाखेरिको भनेर सोधेको थियो कि कार्टुन, व्यङ्ग्य क्या। तर यी सत्तामा हुँदाखेरि एउटा कुरा गर्ने, सत्ताभन्दा बाहिर आएर शेरबहादुर देउवाको सरकार एमसिसी पास गर्नको लागि बनाएको थियो भन्ने दाबी तपाईँको, त्यो काम पुरा गर्न सकेन सरकारले? सकेन। अब मैले आज पनि कता मैले सुन्दै थिएँ 15 दिनको अल्टिमेटम एमसिसी चाहिँ स्वतः चाहिँ खारेज गर्ने भनेर अमेरिकनले त्यो भन्दैछ भन्ने कता मैले पढिराखेको थिएँ। यदि यथार्थ त्यो हो भने अब अरू धर्म सङ्कटमा पर्छन्। अब आर्थिक तपाईँको नाकाबन्दी हुनसक्छ है। त्यो त फातिमाले यहाँबाट फर्किसकेपछि भनेकै छन् कि यो एमसिसी पास भएन भने अरू अन्य चाहिँ समस्याहरू पनि सिर्जित हुन सक्छन् भनेर भनेकी छन्। किनकि यो त विदेशीको ऋण लिएर चलाउने व्यवस्था हो नि यो त। हाम्रो आफ्ना बुद्धिले चाहिँ र आफ्ना पुँजीको आधारमा चलेको व्यवस्था हो र यो होइन। त्यसो भएको हुनाले यो अब आर्थिक सङ्कट आउन सक्छ, राजनीतिक सङ्कट आउनेवाला छ है, सांस्कृतिक सङ्कट आउनेवाला छ, धर्मको चाहिँ लडाइँ हुने खतरा छ। हिजो राजनीतिक लडाइँ गराए, अब विदेशीहरू धर्मको लडाइँ गराउने हिन्दू राष्ट्र चाहियो नि भनिरहेको छ नि। कसले भनिरहेको छ त्यो? नेपालीले कम चाहिँ विदेशीले बढ्ता भनिरहेका छन् होइन। त्यहाँबाट पैसा ल्याउनेहरू पनि छन्। त्यसो भएको हुनाले यो चाहिँ सम्पूर्ण रूपले मुलुकलाई समाप्त पार्ने गरिकन जे काम हुँदैछन् र शेरबहादुर जसरी चाहिँ आफू प्रधानमन्त्री भएर मुलुकलाई सिस्टममा ल्याउनका निमित्त आफ्नो मन्त्री परिषद पनि उहाँले निर्माण गर्न सक्नु भएको छैन। के गर्न सक्नुहुन्छ उहाँले? प्रचण्डले चाहिँ टाउको कतिजनालाई मैले मन्त्री बनाउने भनेर भन्दै थिएँ कुनै समयमा। अहिलेसम्म सजिलो भएको छ, 2 महिनालाई आनन्द भएको छ होइन? हो त। त्यसो भएको हुनाले भाग पुगेकै छैन। माधव नेपालको हालत त्यस्तै खराब होला। यो संविधानले तपाईँलाई पनि थिचिया छ, जनतालाई र राष्ट्रलाई त यसले एउटा द्वन्द्वको भमरीमा पार्छ। यो जसले बनाए नि र जसले यो संविधानको चाहिँ मा टेकेर सत्ता रसास्वादन गरे तिनीहरूलाई नै सबभन्दा गाह्रो समय अब आउँदैछ। यिनीहरूले भोग्छन् त्यो। किनकि जनता भनेको कहिले पनि परिवर्तनको पक्षमा हुन्छ।
जनताले अपेक्षा गर्छ शासकसँग। जब अपेक्षा पुरा हुँदैन जनताले विद्रोह गर्छ। यो सरकारले केही गर्न सक्ला भन्ने अलिकति पनि विश्वास या आशा छैन तपाईँमा? मलाई शेरबहादुरजीबाट त मलाई पटक्कै आश छैन शिवजी, किनभने म त यो युद्धको बेलादेखि म उहाँलाई चिन्छु नि त। आशै नभएपछि गर्लान् गरेनन् भनेर तनाव पनि लिनु पर्यो होइन? केको तनाव लिने मैले भने केही गर्ने मान्छे होइनन्, यिनको त्यो खालको ऊ नै छैन। केही गर्छु भन्ने त त्यो भित्रैदेखि चाहिन्छ। भाग्य त डह्रो भएको मान्छे हो नि हजुर। यो यही भाग्यवानले खाए यिनीहरूले। 5 चोटि प्रधानमन्त्री हुने भने त सामान्य कुरा होइन नि। भाग्य भन्दा पनि यो विदेशीको डिजाइनमा चाहिँ शासन सत्ता र व्यवस्था चलाइने देशमा चाहिँ को भाग्यमानी हुन्छ कति बेला भन्नै सकिँदैन कि। भाग्य विधा त अर्कै हुन्छ होइन? त्यो यिनको त अर्कै हो नि। यिनको आफ्नो बुद्धिले त्यो शान र सौकाको जीवन मलाई त कल्पना पनि गर्न सक्दैन शिवजी। अनि आफूले त्यो दिएको जिम्मेवारी पनि पुरा गर्न नसकेपछि त अब के सिद्ध्याउँछ? अनि उनीहरू आफू कुन ठाउँमा बसेका छौँ भन्ने कुराको पनि हेक्का छैन जस्तो लाग्छ मलाई। प्रधानमन्त्री त्यो सामान्य पद हो, त्यो सामान्य जिम्मेवारी हो। त्यसले त उथल पुथल ल्याउन सक्छ। त्यसले त सब नेपाली जनताका तपाईँको दिमाग बालुटारभित्रै बसेर पढ्न सक्छ। विवेकयुक्त मान्छे आयो भने उथल पुथल ल्याउन सक्छ भने त्यसले। यिनीहरूलाई यो त कस्तो भने त्यो अब के भन्ने त्यो भन्नु मिल्दैन, लाज लाग्छ। हामी जस्तो मान्छेले त्यो भन्नु हुँदैन त्यस्तो शब्द। यिनीहरूले सत्तालाई त्यस्तो बनाए कि त्यसको शान, त्यसको रवाब र त्यसको राप ताप जुन हुन्छ नि। हिजो पञ्चायतका प्रधानमन्त्रीहरू कस्तो बलिया थिए है, मन्त्रीहरू गाउँको प्रधान पञ्च कति बलियो थियो। प्रधान पञ्चको जति पनि प्रधानमन्त्रीले आफ्नो हैसियत चाहिँ बलियो राख्न सकेन। त लाज यिनीहरूलाई लाग्छ कि लाग्दैन कुन्नी? मलाई चाहिँ लाज लाग्छ क्या त्यो हेर्दाखेरि, किनकि मैले त पञ्चायतका प्रधान पञ्च देखाएको छु नि त। प्रधान पञ्चको त्यत्रो शान थियो, आज प्रधानमन्त्रीको पनि त्यो शान देख्दिनँ क्या मैले। त्यही भएर उहाँहरू आफै चाहिँ तयार भएर यो देश निर्माण गर्ने, यो देशलाई चाहिँ परिवर्तनको चाहिँ दिशामा लैजाने गरिकन आफ्नै तरिकाले उहाँहरू नआएको हुनाले, ब्याकग्राउन्डमा विदेशीहरू भएको हुनाले यी पार्टीहरू असफल भएका हुन्। र यी पार्टीहरू आज मात्र होइन, 70 वर्षदेखि पार्टीको राजनीति हेर्नुहोस् न। जहिले पार्टी बलिया भएर आए तब भ्रष्टाचार बढेको छ, तब विदेशीको हस्तक्षेप निम्तिएको छ, तब देशमा लडाइँ र झगडाहरू युद्धहरू भएका छन् है। त्यसो हुनाले नेपालको पार्टी यो राजनीति स्वाधीन नभएको हुनाले, नेपालका पार्टीहरू नेताहरू स्वाधीन नभएको हुनाले यो समस्या आएको र यिनका आफ्नो विवेकले केही पनि गर्न पाउँदैन। संसदको दृश्य कस्तो छ अहिले? काटाकाट, मारामार, हानाहान अनि समय चाहिँ परिसकेका छैन, पर्ला जस्तोसम्म भइसकेका छ। बरु माइतीघर मण्डलमा उभिने मान्छेहरू सभ्य छन् है, सभ्य छन् क्या ती। तर त्यहाँभित्रको त्यो दृश्य हेर्दाखेरि लाजको मर्नु व्यवस्था होइन यो। त्यो त गरिमामय ठाउँ हो नि। त्यहाँ त गरिमा चाहिँ कसले कायम गर्न नसक्या भने बिचरा मर्यादा पालकहरूले दुःख पाइरहेछन् अहिले। त्यो बिचमा परेका छन् नि उनीहरू त कर्तव्य पालनाको सिलसिलामा। त्यो माथिल्लो सिटमा बसेर अलि चिच्चाएर कराइराखेका जस्तो देखिने मान्छेको समस्या कि तलतिरबाट जिन्दाबाद मुर्दाबाद भन्दै त्यहीँ गएर हानौँला जस्ता देखिने धेरै मान्छेहरूका समस्या कि के हो चिज चाहिँ त्यहाँ अहिले भएको? यो राजनीतिक व्यवस्थाको चरित्र नै यस्तै हो। एक भारतमै पनि देख्नुहोस् न, भारतमा पनि त्यस्तो हुन्छ। त्यो त उदाहरण दिइरहेको छन्। हाम्रो मात्र हो र फलानु देशमा हेर्नु नि, त्यहाँ त झन् हाने नै, त्यहाँ त कुटे नै, त्यहाँ मारे नै, त्यति त गरेका छैनौँ नि भन्छन् क्या उनीहरूले। त्यसको कहीँ त सुट गरेका छ नि त। यो व्यवस्थाको चरित्रै त्यस्तो हो। तर यो व्यवस्थाको चरित्र त्यस्तो हो भन्नुभन्दा पनि यो व्यवस्थाले त्यस्तो चरित्र प्रदर्शन गर्न दिँदैन थियो। यो व्यवस्था भनेको जनता प्रति उत्तरदायी र जनताका मतद्वारा निर्वाचित चाहिँ प्रतिनिधिहरूले शासन गर्ने व्यवस्था हो। त्यहाँ भद्रता प्रस्तुत हुनुपर्छ, त्यहाँ चरित्र देखाउनुपर्छ, त्यहाँ शालीनता हुनुपर्छ, त्यहाँ संयमता हुनुपर्छ र एउटा संस्कार त्यसले को विस्तार गर्नुपर्छ। त त्यो कुरा यिनीहरूले गरेनन्। त उदाहरण के दियो? भारतमा त्यही हुन्छ, अन्त त्यही हुन्छ, अन्त यहाँ के भएर भनिरहेछन् नि त। त्यो भनेको के भने हामीले जे गरे पनि हुन्छ भने होइन। अब म यदि सांसद थिएँ भने उदाहरण दिँदैछु है तपाईँलाई, मैले त्यो नाटक देख्दाखेरि त मलाई नै त्यो नाक छोपेर मुख छोपेर हाँस्न मन लाग्छ। घरमै एक्लै पनि हाँस्छु के म त्यहाँभित्र उफ्रिया देखेर। हाम्रा नेता ती, कानुन बनाउने ती, यो देशका र नेपाली जनताका भाग्य विधाता ती। हेर्नुहोस् त त्यो नाच। उदाहरण म त्यहाँभित्र भएको भए म या त त्यो लोगो त्यहीँभित्र फालेर हिँडिदिन्थेँ
या त म एउटा 2 लाइन वक्तव्य दिएर यो पागलहरूको जमातमा म अन्जानवश चाहिँ आइपुगेँ, जनताका मतले आएको हुँ। आदरणीय ती मेरा मतदाता जनतासँग म माफी चाहन्छु। म आजदेखि म यो संसदमा आउँदिनँ र म यो संसद पद आजदेखि म परित्याग गरेर राजीनामा दिएर हिँड्दिन्थेँ। त्यो पागल बस्ने ठाउँ हो त्यो। पागलखाना जस्तो छ अहिले नेपालको त्यो आन्दोलन गर्ने ठाउँ हो त्यो। त्यो माइतीघर मण्डला हो त्यो बाध्य बनाएर नि त अग्नि सापकोटाले त्यसो गर्नलाई कारवाही नगर्ने के नगर्ने। अनि के अग्नि सापकोटाले चाहिँ ठिक गरेका छन् त सभामुखले चाहिँ? कहाँ ठिक गरेँ भने मैले त्यही त जो अगुवा उही के भन्छन् नि, समस्या हल गर्नुपर्ने मान्छेले समस्या हल नगरिदिएपछि, पक्षपात गरेपछि, उसले राजनीति गरेपछि त्यस्तै हुन्छ। त भाइ त्यहाँ किन लड्छौ? माइतीघर मण्डलामा आएर संसद चाहिँ बैठक सुरु गरेर त्यहीँ लड, रमाइलो त्यहाँ पाउँछ त। अनि जनताले पनि हेर्न पाउँछन्, अनि मजा आउँछ क्या। कोठाभित्र धोका थुनेर लड्ने होइन, त्यहाँभित्र सुरक्षा घेराभित्र के को लडाइँ थियो? म्यासेज त गइहाल्छ बाहिर। त माइतीघर मण्डलमै आउन हामी पनि आउँछौँ, साइडमा हेरौँला, रमाइलो हेरौँला हामी पनि, अभागी रहेछौँ होइन। माइतीघरमै राख त्यो संसदको बैठक। तलाब खाएको छ है, पटक संसद त्यो झगडा गरेको दिनको भत्ता आउँछ नि उनीहरूलाई त, आइहाल्छ नि। त यस्तो मजाकको व्यवस्था के गजब छ। त्यही भएर झगडाको भत्ता, त्यो त मजाकको व्यवस्था। त्यही त भने नि मैले, मुठीभर मान्छेहरूका लागि चाहिँ यो मजाकको व्यवस्था हो, आम नेपालीका लागि यो अभिशाप भयो यो व्यवस्था। अब अन्तिममा चाहिँ के तपाईँहरूले के नजिकै के गर्दै हुनुहुन्छ भन्ने छ? आन्दोलन गर्दै हुनुहुन्छ, तपाईँहरूको आन्दोलनले पनि कहिल्यै पार लाउला जस्तो पनि छैन, गर्न पनि तपाईँहरू छोड्नुहुन्न, खर्च मात्र भइरहेछ, के गर्न लाग्नु भयो? अब यो यस्तो हुन्छ हेर्नुहोस्, हामीले यो देशमा आन्दोलन क्रान्ति जे जति भए, उथल पुथलकारी चाहिँ आन्दोलनहरू क्रान्तिहरू भए, त्यसका पछाडि विदेशीहरूको हात थियो, विदेशीहरूको लगानी थियो, पैसा थियो। अब हाम्रो चाहिँ विदेशीहरूको साथ पनि हामीलाई लिन नहुने, नचाहिने होइन। हामी आफ्नै बलबुतामा आफ्नै विवेकले केही गर्नुपर्छ भन्ने, त्यसो भएको हुनाले हामीले ठुलो आन्दोलन उठान गर्न पनि नसकेका हो। विचार प्रवाह गरिराखेका छौँ। तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरू माध्यम हाम्रा विचारहरू जनताका बिचमा हामीले पुगाउने अवसर पाएका छौँ। भोलि यही संविधानकै विरुद्धमा भनौँ, यो संविधानले मुलुकको हित गर्दैन, या त यो राष्ट्र खारेज गर या त यो संविधान खारेज गर। यो दुईवटा कुरा चाहिँ हुन्छ। अब कि त राष्ट्र खारेज हुन्छ, कि चाहिँ यो संविधान खारेज गरेर राष्ट्र बोक्नुपर्ने हुन्छ भन्ने कुरा नै राख्नका निमित्त भोलि ललितपुरमा ठुलो एउटा जनसभा चाहिँ हामीले राखेका छौँ। त्यो जनसभाका माध्यमद्वारा हामीले हाम्रा विचारहरू केही कुराहरू भन्ने छौँ। कुन ठाउँमा हुँदैछ? ललितपुरको मङ्गल बजारमा हामीले भोलि 1 बजे। कति मान्छेहरू आउने अनुमान गर्नु भएको छ? के छ तयारी? कहाँ पुग्यो? को बोल्ने हो? के छ भोलि? भोलि चाहिँ हाम्रो राष्ट्रिय शक्ति नेपालको अध्यक्ष केशरबहादुर बिष्ट त बोलिहाल्नु नै हुन्छ। अरू त्यहाँका स्थानीय प्रतिनिधिहरू र हाम्रो राष्ट्रिय शक्ति नेपालकै अभियन्ता साथीहरू छन्, उहाँहरूले दिग्गज साथीहरू हुनुहुन्छ, उहाँहरूले आफ्ना विचारहरू राख्नुहुन्छ। विशेष गरी हामीले चाहिँ के भने अहिलेको वर्तमान यो सङ्कट, चाहे संविधानको समस्या भन्नुहोस्, चाहे शासन प्रशासनभित्रको समस्या भन्नुहोस्, चाहे करप्सन भन्नुहोस्, चाहे विदेशीकोसँग चाहिँ चाहिँदा नचाहिँदा यो सम्झौता, यो एमसिसीदेखि यस्ता जे कुराहरू छन्, यी सबै कुराहरूको चिरफार गर्ने र नेपालीहरूलाई एक ठाउँमा उभिन र एकताका आधारमा मुलुकलाई जोगाइराख्नका निमित्त चाहिँ बल गर्नुहोस् र राष्ट्र संस्थामा फर्किने चाहिँ एउटा परिपाटीमा सबै चाहिँ देशभक्तहरू, प्रजातन्त्रवादीहरू एक ठाउँमा आउनुहोस् भन्ने ढङ्गले अलिकति। कति मान्छेहरू उपस्थित हुने अनुमान गर्नुभएको छ? हामी अब ललितपुर जिल्ला चाहिँ केशरबहादुरजीको अध्यक्षजीको चाहिँ गृह जिल्ला भएको हुनाले हामीले भोलि लगभग 8-10 हजार को चाहिँ अनुमान गरेका छौँ। अब स्थानीय सबैलाई हामीले अनुरोध पनि गरेका छौँ। अब हामीले बाहिरबाट मान्छे ल्याउने हाम्रो त्यस्तो छैन। अब हाम्रा जिल्लामा भएका जिल्ला समितिहरू लगभग 65-67 वटा जिल्ला समितिहरू छन्, त्यहाँबाट केही साथीहरू आउन सक्ने साथीहरू, त्यो पनि आफ्नो खर्चमा आउने हो। बाँकी चाहिँ राजधानीवासीले हामीसँग विशेष गरी ललितपुरवासीकै लागि भोलि त्यहाँ उपस्थित हुने कार्यक्रम छ। कार्यक्रम पनि सफलताको शुभकामना छ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि मौका दिनुभयो, धेरै धेरै धन्यवाद।